नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन 6 महिनापछि आजबाट सुरु। प्रदेश पूर्वाधार विकास प्राधिकरण सम्बन्धी विधेयक पेश। प्राचीन एकीकृत बस्ती विकासको नमुना देख्न सकिने रोल्पा थबाङका घरहरू मासिँदै आधुनिकताको प्रभावमा कङ्क्रिटका घर बन्ने क्रम बढ्दो। बर्दिया राष्ट्रिय निकुञ्जमा 6 वर्षपछि गैंडाको गणना सुरु। कर्णाली, बबई र मध्यवर्ती क्षेत्रमा गैंडाको सङ्ख्या बढेको अनुमान। आतंकवादी सङ्गठन इस्लामिक स्टेट आइएसको गतिविधि फेरि बढ्न थालेको भन्दै विश्वको चिन्ता। पूर्वी र पश्चिमी अफ्रिकी मुलुकहरू जोखिममा। र फिफा विश्वकपको युरोपियन छनौट अन्तर्गत पोर्चुगलको पुनरागमन जित। 3-1 को गोल अन्तरले लक्जेमबर्गले पराजित। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशको 7औं अधिवेशन आजबाट सुरु भएको छ। यसअघि प्रदेश मन्त्री परिषद बैठकले चैत्र 18 गते हिउँदे अधिवेशन बोलाउन प्रदेश प्रमुखलाई सिफारिस गरेको थियो। बैठकमा मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश पूर्वाधार विकास प्राधिकरणको स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 लाई दफावार छलफल गरियोस् भन्दै प्रस्ताव गर्नुभएको थियो। यस्तै सामाजिक विकास समितिका सभापति दीर्घनारायण पाण्डेले प्रदेश विश्वविद्यालय स्थापना, नियमन र व्यवस्थापन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन बैठकमा प्रस्तुत गर्नुभयो। यसअघि बैठकको प्रारम्भमा सभामुख पूर्णबहादुर घरतीले प्रदेश सभाको अधिवेशन सम्बन्धी प्रदेश प्रमुखको पत्र पढेर सुनाउनु भएको थियो। यस्तै सभामुख घरतीले यसअघि 6औं अधिवेशनबाट पारित भई प्रदेश प्रमुख धर्मनाथ यादवद्वारा प्रमाणीकरण भएका विधेयकहरूका बारेमा पनि सभालाई जानकारी गराउनु भएको थियो। सत्तारूढ नेकपा विभाजित भएपछि प्रदेशमा नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन सरकार छ। मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारमा रहेका दलहरू पुनः विभाजित भएपछि अब दुवै दलका लागि छुट्टा छुट्टै लहरमा बस्ने व्यवस्था मिलाइएको प्रदेश सभा सचिवालयले जनाएको छ। केही दिन यता देशभरका अधिकांश वन जङ्गलमा नियन्त्रण गर्नै नसक्ने गरी डढेलो फैलिएको छ। डढेलोले वायुमण्डललाई प्रदूषित बनाएसँगै कतिपय मानव बस्ती नै जोखिममा परेका छन्। डढेलोले वन्यजन्तु, बोट बिरुवा, वनस्पति, जडीबुटी र काठ दाउरा लगायतका जैविक तथा पर्यावरणीय क्षति बढेको छ। अधिकार प्रदेश सरकारमा गएकाले सङ्घीय सरकारले डढेलो नियन्त्रणमा ठूलो बजेट नै नराखेको वन विभागका महानिर्देशक मानबहादुर खड्काले बताउनुभयो। खोरिया फडानी सीमान्त कृषि भूमिको विस्तार एवं चरण क्षेत्र विस्तारका लागि डढेलो लगाउँदा जोखिम बढेको छ। नेपालमा वन विनाश र क्षयीकरण हुनुमा डढेलो प्रमुख कारण मानिन्छ। हरेक वर्ष हुँदै आएको डढेलोको प्रकोपबाट ठूलो मात्रामा प्राकृतिक तथा मानवीय क्षति हुने गरेको छ। स्थानीय प्रदूषणमा डढेलोका धुवाँ मिसिएपछि देशभरको वायु घातक बनेको छ। पछिल्लो समय देशका विभिन्न क्षेत्रमा डढेलो लाग्ने र विभिन्न मानवीय गतिविधिका कारण वायु प्रदूषण भइरहेको छ। यसले विभिन्न क्षेत्रमा तुवालो लाग्ने समस्या भएको छ। यसै सन्दर्भमा आज हामीले प्रदूषण कम गर्न कसले के गर्नु पर्ला भनी दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा। वायु प्रदूषणलाई कम गर्नको लागि त अब बोट बिरुवा रोप्नु पर्यो। अनि पुरानो गाडीहरूलाई विस्थापित गरेर कसरी हुन्छ, अनि के भन्छ अरे इलेक्ट्रोनिक गाडीहरूको गर्नु पर्यो, सुरुवाती गर्नु पर्यो। अब सरकारले त्यो बिना कामै गुड्ने गाडीहरूमा, सवारी साधनहरूमा अलिकति रोक लगाउन सक्नु पर्यो। अनि मानिसहरूको भिडहरूलाई अलिकति कम गर्न सक्नु पर्यो। अनि प्रत्येक घरको अगाडि एउटा बिरुवा लगाउँदा राम्रो हुन्छ भन्ने मेरो धारणा यही छ। प्लास्टिक जन्य कुराहरूलाई चाहिँ कम प्रयोग गर्नु पर्यो, त्यसलाई चाहिँ वर्जितै गर्नु पर्यो। त्यसपछि गएर हामीले जतिसक्यो चाहिँ प्लान्टेसनको कुराहरू गर्नु पर्यो होइन। हरित नगरपालिका भनेर चाहिँ अहिले नगरपालिका कार्यक्रम पनि सायद घोरा नगरपालिका चलाइराखेको जस्तो लाग्छ। त्यो कारणले गर्दा जतिसक्यो हामीले चाहिँ प्राकृतिक चिजहरूलाई प्रयोग गर्ने, अप्राकृतिक चिजहरू नगल्ने चिजहरूलाई चाहिँ नजलाउने होइन। त्यसलाई चाहिँ जमिनमा गाडेर चाहिँ त्यसको व्यवस्थापन गर्ने जस्ता कुराहरू गर्न सकिन्छ। र बस्नको लागि त मासुहरू प्रयोग गर्नु पर्यो। सकेसम्म चाहिँ अब बालबच्चाहरूलाई यस्तो खालको चाहिँ पोल्युसनको बेलामा चाहिँ बाहिर धेरै निस्किन नदिने होइन। यिनी गऱ्यो भने चाहिँ जहाँसम्म पोल्युसन व्यवस्थापन गर्न सकिन्छ। अब यो वायु प्रदूषणलाई कम गर्नलाई त सर्वप्रथम त पहिला हामीले बोट बिरुवाहरूको संरक्षण गर्नुपर्छ भनेर कल कारखानाहरू तिनलाई व्यवस्थित गर्नुपर्छ।
अब सहरीकरणमा अब प्रदूषणहरू यस्तै यातायात अब गाडी मोटरहरूको यिनीहरूको पनि व्यवस्थापन राम्रोसँग भएपछि अब यसलाई कम गर्न सकिन्छ जस्तो लाग्छ। यसको लागि सबैभन्दा पहिले अब जनचेतना जगाउनुपर्छ। के कति कारणले गर्दाखेरि यो प्रदूषण बढिरहेछ यसको कारण पहिचान गर्नको लागि राज्यका निकायहरूले यसतर्फ खोजी गर्ने र यसलाई न्यूनीकरणको लागि फोहोर व्यवस्थापनमा त्यो ढङ्गको हामीले काम गर्ने, डढेलो नियन्त्रणमा त्यो ढङ्गको काम गऱ्यौँ भने यो अहिले जुन खालको अहिले यो वायुमण्डलमा जुन खालको प्रदूषण बढिरहेको छ यसलाई सिकाइको रूपमा लिएर भोलिका दिनमा यसलाई सुधार गर्नुपर्छ। प्लास्टिक सानो प्लास्टिक हामी जहाँ पायो त्यो फाल्छौँ होइन, र अहिले वनमा डढेलो एकदम लगाइरहेछ, त्यो गला जाने हो कि आफसे पनि लागिरहेछ। त्यो भयो अहिले भनौँ न अब दाउराबाट हामी पकाइरहेछौँ। तिनी सामान्य कुराहरूले पनि यो प्रदूषण भइरहेछ र यो धेरै जनसङ्ख्या पनि धेरै वृद्धि भइरहेछ। गाडी घोडा पनि डिजेल अब पेट्रोलले चल्ने छ, त्यसमा पनि अब ब्याट्रीबाट चल्ने तिर ध्यान दियो भने यसमा प्रदूषणमा कमी हुँदै जान्छ। वायु प्रदूषण नियन्त्रण गर्नको लागि हजुरको यो अहिले यो दाङमा भएको व्यापक सिमेन्ट फ्याक्ट्रीहरू यो धुवा रहित गराउनुपर्छ सर, डढेलो रोक्नु पर्यो। जसले वायुलाई असर गरिरहेछ तिनीहरूलाई नियन्त्रण भनौँ रोकथाम गर्न सक्यो भनेपछि वायु प्रदूषण कम हुन्छ। स्कुलमा सानो बालबालिकाहरू छन्, यिनलाई छिटो असर गर्छ भनेर स्कुल बन्द गर्नु स्वाभाविकै हो, गर्नुभयो त्यहाँहरूले, त्यस्तो केही फरक परेन। तर कलेजमा पढ्ने त ठुला विद्यार्थीहरू थिए, तिनीहरूलाई त असर नगर्नुपर्ने हो। असर गर्ने नै भयो, सरकारी कार्यालयहरू सबै खुलिरहेछ, बैङ्कहरू खुलिया छन्, सबै खुलिरहेको छ, तिनीहरूलाई फेरि असर नगर्ने, त्यो पढ्ने विद्यार्थीलाई मात्रै असर गर्ने भयो। मेरो विचारमा यो वायु प्रदूषण रोक्न चाहिँ जुन कारणले जुन किसिमले प्रदूषण भएको छ त्यसलाई चाहिँ रोक्ने कोसिस गर्नु पर्यो। स्कुल बन्द गरेर मात्रै वायु प्रदूषण कम हुने। प्राचीन कालदेखि नै पुर्खाहरूले विकास तथा अभ्यास गरेको एकीकृत बस्ती विकासको नमुना रोल्पाको थबाङमा देख्न सकिन्थ्यो। कुनै बेला जनकम्युनको अभ्यास गरेको थबाङ अहिले आधुनिकताको प्रभावमा छ। प्राचीन कला संस्कृति र सम्पदा मासिने क्रममा छन्। यो हो नेपाली कम्युनिस्ट आन्दोलनको आधारभूमि मानिने रोल्पाको थबाङ। कम्युनिस्टहरू थबाङलाई आस्थाको केन्द्र, कम्युनिस्ट विश्वविद्यालय जस्ता विशेषणले सम्बोधन गर्छन्। साम्यवादी उत्पादन सम्बन्ध र जीवनशैलीको विकास गर्न व्यक्तिगत सम्पत्ति र स्वामित्व सामूहिकरण गर्दै थबाङीहरूले जनकम्युनको अभ्यास गरेका थिए। तर अहिलेको थबाङ त्यस्तो छैन। केन्द्रीय राजनीतिको छालहरूले छोइएर मत विभाजित देखिन्छ र आधुनिकताको प्रभावले कमजोर देखिन्छ। हिजोको परम्पराहरू मासिँदै गइराखेको स्थिति चाहिँ अहिले रहेको छ। किनभने हिजोको पुराना घरहरू बदलिँदैछन्। हिजोको पुराना अब काठका छाना भएका घरहरू बदलिएर अहिले चाहिँ के अरे कङ्क्रिट घरहरू बन्दैछन्। समुद्री सतहबाट 2000 मिटरको उचाइमा अवस्थित थबाङमा हाल 229 घरधुरी बसोबास गर्छन्। काठको फलेक र स्लेट ढुङ्गाले छाना छाइएका गुजुमुज्ज र बाक्ला घरहरू थबाङको विशेषता थियो। घरहरूमा प्राचीन जीवनयापनका लागि गरिने अभ्यासका सामग्री, औजार र कला संस्कृति अहिले छैन। मगर समुदायले विकास गरेको एकीकृत बस्ती विकासको अवधारणा क्षय हुँदैछ। प्राचीन घरहरू नमुनाको लागि मात्र देख्न सकिन्छ भने कङ्क्रिटका घरहरू बाक्लै बन्न थालेका छन्। र यो कुरोलाई हामीले धेरै पटक यहाँको बुद्धिजीवी स्थानीय तहमा धेरै छलफल पनि हामी गरिसकेका छौँ। तर चाहिँ यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैन। मान्छेको निजी स्वामित्वको कुरो अब हत्तपत्त सजिलरी अब चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने विषय, त्यसलाई चाहिँ अलिकति एउटा नियम अब लगेर चाहिँ अब अगाडि बढाउने विषय भनेको निकै अब गाह्रो विषय रहेछ। विभिन्न समयमा राज्य विरुद्ध विप्लव गर्दै आएको थबाङ पछिल्लो राजनैतिक परिवर्तनसँगै पनि विभाजित छ। हामीले बुझ्दै आएको, देख्दै आएको र थाहा पाउँदै आएको थबाङ अब त्यो थबाङ रहेन। आधुनिकताको प्रभाव परेको थबाङमा पुरानो सौन्दर्य ह्रास हुँदै गइरहेको देख्न सकिन्छ। रोल्पाको थबाङबाट क्यामेरामा सुदीप बुढाथोकी र रूपेश बुढाथोकीको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना।
प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले दिगो शहरी विकासको प्रवर्धन गर्ने उद्देश्यले शहरी शासकीय पूर्वाधार निर्माण तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने भएको छ। कोरोना भाइरस संक्रमण पछिको अवस्थामा सहयोग गर्ने उद्देश्यसहित शहरी विकास तथा भवन निर्माण विभागले 29 जिल्लाका 33 नगरपालिकाको शहरी विकास प्रवर्धन र शासकीय पूर्वाधार निर्माण गर्न लागेको हो। नगरपालिकामा खानेपानी ढल व्यवस्थापन, पार्क निर्माण, उच्च शिक्षा, फोहोर मैला व्यवस्थापन, बस पार्क निर्माण, सार्वजनिक शौचालय, व्यापारिक केन्द्र निर्माण, दमकल, एम्बुलेन्सको व्यवस्थापन लगायतका शहरी पूर्वाधारका सूचक निर्माण गरिनेछ। शहरी शासकीय पूर्वाधार निर्माण गर्न लागि नगरपालिकामा अर्घाखाँचीको सन्धिखर्क, डडेलधुराको अमरगढी, कैलालीको लम्कीचुहा नगरपालिका रहेका छन्। यस्तै जाजरकोटको भेरी, रुकुमको मुसिकोट, दाङको लमही नगरपालिकाको पूर्वाधार विकास गर्न लागि हो। प्रत्येक नगरपालिकालाई न्यूनतम 13 करोडदेखि अधिकतम 24 करोड रुपियाँसम्म प्रदान गरिने विभागले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा रहेका गैंडाको गणना सुरु गरिएको छ। आजबाट सुरु भएको गैंडा गणना 14 दिनसम्म चल्नेछ। गैंडा गणनाका लागि निकुञ्जका 10 वटा हात्तीको प्रयोग गरिएको छ। हात्तीसारका 30 जना मुख्य गणक, 10 जना र 10 जना सहायक गणक गरी 50 जना परिचालित भएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको गैंडा पाइने कर्णाली नदी तटीय क्षेत्र र बबई नदी तटीय क्षेत्र एवं आसपासका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा गैंडा गणना गरिनेछ। गैंडाको संख्या पत्ता लगाउने र गैंडाको वासस्थान एवं अन्य वन्यजन्तुको अवस्थाबारे पनि जानकारी लिइनेछ। गणकहरूले गैंडा गणना गर्नका लागि GPS, क्यामेरा, दूरबीनको समेत प्रयोग गरेका छन्। सन् 2015मा गरिएको गणनाबाट बर्दिया राष्ट्रिय निकुञ्जमा मात्र 29 वटा गैंडा रहेका थिए। 6 वर्षपछि सुरु भएको गणनाबाट बर्दियामा गैंडाको संख्या बढ्न सक्ने निकुञ्जले अनुमान गरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताउनुभयो। रूपन्देहीको भैरहवा स्थित लुम्बिनी नेत्र विज्ञान प्रतिष्ठान तथा रिसर्च सेन्टरले सयौं नागरिकको आँखाको ज्योति फर्काउन सफल भएको छ। 2039 सालमा 2 कोठाबाट सुरु गरिएको अस्पतालमा अहिले भारतका सीमावर्ती क्षेत्रबाट समेत बिरामीहरू उपचार लिन आउने गरेका छन्। 2039 सालमा 2 कोठाबाट सुरु गरिएको रूपन्देहीको भैरवामा अवस्थित लुम्बिनी नेत्र विज्ञान प्रतिष्ठान तथा रिसर्च सेन्टर आज हरेक नागरिकको आँखाको ज्योति बन्न सफल भएको छ। हरेक दिन हजारौं स्वदेशी तथा छिमेकी मुलुक भारतका सीमावर्ती क्षेत्रबाट यहाँको सेवा लिने आउने गर्दछन्। नेपालमै चर्चित यस रण अम्बिका आँखा अस्पतालमा लुम्बिनी प्रदेशभरिका अधिकांशले आँखाका कारण आउने समस्यालाई निराकरण गरेर सेवाग्राहीहरूले नयाँ जीवनको अनुभूति पाउन सके। विभिन्न शिविर सञ्चालन गरी नागरिकको घर दैलोमा समेत सेवा दिँदै आएको अस्पतालका बाह्य कार्यक्रम संयोजक सञ्जीव अधिकारी बताउनुहुन्छ। चाहिँ त्यहाँका बिरामीहरूलाई यहाँ भिड भएका, किनभने हामीलाई मेन यहाँ आउने बिरामी भनेको सबै भारतीय मुलुकका धेरै हुन्छन्, भारतमा सबैकै देशबाट आउने। त्यो भिड भडाकाबाट उनीहरूलाई चाहिँ त्यही सुविधा दिएको र यो भिड भडाका नरहोस् भन्ने हेतुले हामीले घर दैलोमा नि सेवा पुर्याइरहेको अवस्था छ। र यसै गर्ने क्रममा चाहिँ हामीले विभिन्न आँखा शिविरहरू पनि समुदायमा गएर निःशुल्क आँखा शिविरहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। समुदायमा विभिन्न शिविर सञ्चालन गरी अस्पताल आउन नसक्ने बिरामीहरूका लागि पनि यस अस्पतालले घर दैलो सेवा प्रदान गरी आँखा जस्तो संवेदनशील अङ्गलाई पुनर्जीवन प्रदान गर्दै आएको छ। यस अस्पतालबाट आफूलाई निकै सन्तुष्ट रहेको सेवाग्राहीहरूको भनाइ छ। सर्भिसबाट पनि हामीले मूल्य गर्दाखेरि चाहिँ एकदमै राम्रो छ। हर कुराहरूमा यहाँ आइसकेपछि पनि कुन ठाउँ जाने, के गर्ने, डक्टरदेखि लिएर सबैसम्मको सर्भिस चाहिँ हामीले राम्रै दिइरहेका छौँ। मैले यसको सेवा राम्रै लाग्यो, सिस्टम ठिकै छ। भिडभाड त धेरै भएको हुनाले अलि हामी टाढा टाढा मान्छेलाई अप्ठ्यारो त भइरहेको छ, सिस्टमसँग चलाए जस्तो लाग्छ।
करिब 6 बिघा क्षेत्रफल ओगटेको यस अस्पतालमा 200 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यस आँखा अस्पतालको मातहतका नगरदेखि गाउँ र लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा गरी 19 वटा उपचार केन्द्रहरू रहेका छन्। सबैको पहुँच सुलभ र छरितो उपचार गर्ने र आँखा सम्बन्धी हरेक समस्याको समाधान हुने भएकाले पनि यो आँखा अस्पताल सबैको आँखाको नानी बन्न सफल रहेको छ। मिलन गाहा, नेपाल टेलिभिजन, रूपन्देही। गुल्मीको धुर्कोट गाउँपालिका 5 मा ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालन भएको छ। दिउँसोको समयमा घर परिवारका सदस्य कामका लागि बाहिर जाने हुनाले एक्लै बस्नुपर्ने ज्येष्ठ नागरिकहरू दिवा सेवा केन्द्रमा समय बिताउन थालेका छन्। गुल्मीको धुर्कोट गाउँपालिकाले सञ्चालन गरेको ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको प्रभावकारिता बढ्दै गएको छ। गाउँपालिकाका 7 वटै वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना गर्ने लक्ष्य अनुसार वडा नम्बर 5 मा पहिलो पटक 2076 साल जेठ 1 गतेदेखि शुभारम्भ गरिएको थियो। एक वडा एक ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र निर्माण गर्न अगाडि सारेको गाउँपालिकाले जनाएको छ। अहिले त्यस केन्द्रमा स्थानीय ज्येष्ठ नागरिक दिउँसोको समयमा भजन कीर्तन भलाकुसारी गर्ने अनुभव आदान प्रदान गर्दै सहजै दिन बिताउने गरेका छन्। यसले उहाँहरूलाई एक्लोपन महसुस भएको छैन। दिवा सेवा केन्द्रमा रमाएका आमाहरूलाई त्यस केन्द्र अहिले घरभन्दा पनि प्यारो लाग्न थालेको छ। यहाँ हो भजन कीर्तन गर्न आउने रमाइलो राम्रो लाग्छ। कहिले के खाइन्छ कहिले के खाइन्छ अब एकै थर भन्नु पनि आउन्न मलाई। यहाँ आएपछि एकदम फ्रेस भयो नि। कति खुसी लाग्ने। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रमा 20 देखि 30 जना वृद्धहरूको सहभागिता रहने गरेको छ। घरमा बसिरहेका वृद्धहरूलाई गाउँपालिकाले दिवा सेवा केन्द्र कार्यक्रम सञ्चालन गरेपछि उहाँहरूमा एक आपसमा मेलमिलापको भावना बढ्दो छ। केन्द्रमा वृद्ध बुवा आमाहरूको स्वास्थ्य परीक्षण फरक किसिमले चिया नास्ताको व्यवस्था गरिएको वडा अध्यक्ष ढुन्डीराज भण्डारीले बताउनुभयो। बजाउने र एक आपसमा दुःख सुख साट्ने गर्दाखेरि पनि उहाँहरूको एउटा मनस्थिति पनि एउटा रोग पनि हट्ने जस्तो लागेको छ। कोरोना कहरका कारण केही समय बन्द भएको केन्द्र कोरोना केही सुस्ताएपछि पुनः सञ्चालनमा आएको छ। लुम्बिनी प्रदेश र गाउँपालिकाको सहयोगमा केन्द्र सञ्चालन गरेको ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन समितिका कोषाध्यक्ष ऋषिराम पाण्डेले बताउनुभयो। अहिले तीव्र विकाससँगै गाउँघरमा युवाहरूको आकर्षण कम हुँदै गएको छ। पढाइ र जागिरको खोजीका लागि सहरमा पस्ने जमात ठुलै छ। यसले पनि गाउँघर शून्य बढ्दै गएको छ। त्यसैले जिल्लाका अन्य स्थानीय तहमा पनि ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालन गर्ने हो भने वृद्ध अवस्थामा पुगेका आमा बुवाहरूलाई उहाँहरूको दिनचर्यालाई बिताउन सहयोग रहने देखिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जोखिमयुक्त क्षेत्रमा एन्टिजेन परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन दिएको छ। प्रवक्ता डाक्टर जगेश्वर गौतमले कोभिड सङ्क्रमण बढ्न सक्ने भन्दै सबै प्रमुख जिल्ला अधिकारीलाई कुनै पनि जुलुस, भिडभाड, सभा, सम्मेलन, भेला रोक्न अनुरोध गर्नुभयो। सबै सरकारी तथा निजी प्रयोगशालालाई तयारी अवस्थामा राख्न र सरकारी प्रयोगशालामा जनशक्ति आवश्यकता भएमा जनशक्तिका लागि रकम थप माग गर्न सक्ने उहाँले बताउनु भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 162 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 59 जना कोरोनाबाट मुक्त भएका छन्। नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 3030 पुगेको छ। मुगुको गमगाड साना जलविद्युतको मर्मत कार्य सुरु भएको छ। जिल्लाको सदरमुकाम गमगढी लगायतका बस्तीहरूमा विद्युत सेवा दिँदै आएको गमगाड साना जलविद्युत
को बाढीबाट क्षतिग्रस्त पावर हाउसको मुहानको मर्मत कार्य सुरु भएको हो। गत वर्षको साउनमा अन्त्यमा आएको बाढीले पावर हाउसको मुहान बिगारेपछि अस्थायी रूपमा मर्मत गरेर काम चलाइएको भए पनि फेरि बाढी आउन सक्ने भएकोले प्राधिकरणले ठेक्का प्रक्रियाबाट मर्मत कार्य सुरु गरेको हो। चैत्रको अन्त्यसम्ममा मर्मत कार्य सम्पन्न गरेर ग्राहकलाई पहिलेकै अवस्थामा विद्युत सेवा वितरण गर्ने गमगाड वितरण केन्द्रका प्रमुख दिनेश पौडेलले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। आतंकवादी संगठन इस्लामिक स्टेट IS को गतिविधि पुनः बढ्न थालेको भन्दै विश्वका विदेश मन्त्रीहरूले चिन्ता व्यक्त गरेका छन्। सिरियामा पराजित भएको 2 वर्षपछि IS ले पुनः आतंकवादी आक्रमण सुरु गरेकोले उनीहरूले बताएका छन्। इस्लामिक स्टेट विरुद्ध विश्वव्यापी संगठनको भर्चुअल बैठकमा विदेश मन्त्रीहरूले केही समय यता अफ्रिकी मुलुकमा भएको आक्रमणबारे पनि चिन्ता व्यक्त गरेका छन्। केही दिन अघि मात्र मोजाम्बिकको पल्मा शहरमा भएको चरमपन्थी आक्रमणमा दर्जनौको मृत्यु भएको थियो। बैठकमा उपस्थित नेताहरूले चरमपन्थी आक्रमणको जोखिममा रहेका पूर्वी र पश्चिम मुलुक रहेको बताएका छन्। भारतमा गत 24 घण्टामा 53,480 जना थप व्यक्तिमा कोरोना संक्रमण देखिएपछि कुल संक्रमितको संख्या 1,21,49,000 भन्दा बढी पुगेको छ। सो अवधिमा कोरोना भाइरस संक्रमणबाट 354 जनाको मृत्यु भएको पछि कुल मृतकको संख्या 1,62,468 जना पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले बताएको छ। भारतमा जनवरी 16बाट कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। हालसम्म 6,30,00,000 भन्दा बढीले यो खोप लगाइसकेका छन्। अब आर्थिक समाचार। आज सुनको मूल्य 400 रुपियाँले ओह्रालो लागेको छ। हिजो प्रतितोला 86,000 रुपियाँमा कारोबार भएको छापावाल सुन आज 400 रुपियाँले घटेर प्रतितोला 85,600 रुपियाँ कायम भएको हो। तेजाबी सुन पनि 400 रुपियाँले नै घटेर प्रतितोला 85,150 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। यस्तै चाँदी आज 20 रुपियाँले घटेर प्रतितोला 1,195 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। फिफा विश्वकपको युरोपियन छनौट अन्तर्गत पोर्चुगलले पुनरागमन जित हात पारेको छ। गैराती भएको खेलमा लक्जेमबर्गले पहिले अग्रता लिएको भए पनि त्यसलाई उल्ट्याउँदै पोर्चुगलले 3-1 को जित हात पारेको हो। त्यस जितपछि समूह A मा दोस्रो जित हात पारेको पोर्चुगल 3 खेलबाट 7 अङ्क सहित शीर्ष स्थानमा छ। लक्जेमबर्ग 2 खेलबाट 3 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। अजरबैजानलाई 2-1 ले पराजित गर्दै 3 खेलबाट 7 अङ्क जोडेको सर्बिया गोल अन्तरमा पछि रहँदै दोस्रो स्थानमा रहेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन 6 महिनापछि आजबाट सुरु। प्रदेश पूर्वाधार विकास प्राधिकरण सम्बन्धी विधेयक पेश।
प्राचीन एकीकृत बस्ती विकासको नमुना देख्न सकिने रोल्पा थबाङका घरहरू मासिँदै आधुनिकताको प्रभावमा कङ्क्रिटका घर बन्ने क्रम बढ्दो। बर्दिया राष्ट्रिय निकुञ्जमा 6 वर्षपछि गैंडाको गणना सुरु। कर्णाली, बबई र मध्यवर्ती क्षेत्रमा गैंडाको सङ्ख्या बढेको अनुमान। आतंकवादी सङ्गठन इस्लामिक स्टेट IS को गतिविधि फेरि बढ्न थालेको भन्दै विश्वको चिन्ता। पूर्वी र पश्चिमी अफ्रिकी मुलुकहरू जोखिममा। र फिफा विश्वकपको युरोपियन छनौट अन्तर्गत पोर्चुगलको पुनरागमन जित। 3-1 को गोल अन्तरले लक्जेमबर्ग पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।